हामी कार्यक्रम निर्वाचन विशेष लिएर तपाईहरुको माझ उपस्थित भएका छौं। यतिखेर हाम्रो देश नेपालमा निर्वाचनको माहौल विस्तारै अगाडि बढ्दै छ। यो निर्वाचनको माहौल बढेसँगै विभिन्न क्षेत्रबाट उठ्ने उम्मेदवारहरुले पनि आफ्नो उम्मेदवारलाई प्रस्तुत गर्ने क्रम जारी छ। समानुपातिकको बन्द सूची गइसकेको छ। प्रत्यक्ष तर्फबाट पनि उठ्ने उम्मेदवारहरु एकदम सक्रियताका साथ पार्टीहरूसँग लबिङ गर्दै हुनुहुन्छ भने त्यसै गरी स्वतन्त्र उम्मेदवारहरू पनि म अब यो क्षेत्रबाट उठ्छु भनेर आफूलाई दावेदार प्रस्तुत गर्दै हुनुहुन्छ जनदार रूपमा। ठिक यति बेला हामीसँग यसै गरी यो मक्सिर 4 गते हुन गएको निर्वाचनमा उम्मेदवारी प्रस्तुत गर्नको लागि काठमाडौँ क्षेत्रको 7 नम्बरबाट उम्मेदवारी स्वतन्त्र रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ ईश्वर अरियालज्यू। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँको परिचयका साथ उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ, काठमाडौँ खास गरी नेपालको राजधानी काठमाडौँको क्षेत्र नम्बर 7 लाई कस्तो बनाउने उहाँको योजना छ, जनता समक्ष के राख्नुहुन्छ, यो आज हामी उहाँसँग जान्न चाहन्छौँ। ईश्वरजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद हजुर। सज्जु आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँको एकाएक सुनि यो काठमाडौँ 7 बाट मैले उम्मेदवारी घोषणा गर्छु भन्ने कुरा तपाईँले राख्नु भएको छ, जनताको माझ घर घर जाने योजना बनाउनु भएको छ र नेपालको नक्सा, ठुलो खालको नेपालको नक्सा लिएर गएर तपाईँले घर घरमा, स्कुल स्कुलमा, होइन, मिडियाहरूमा पनि तपाईँले बाँड्दै हिँड्नु भएको छ भन्ने जानकारी आयो। अब तपाईँले काठमाडौँ क्षेत्र नम्बर 7 को भूगोलको बारेमा अलिकति परिचय गराउनुहोस् त, के छ त्यहाँको अवस्था? काठमाडौँ क्षेत्र नम्बर 7 भनेको चाहिँ काठमाडौँ जिल्लाको उत्तरपट्टि साइडमा रहेको यो क्षेत्र हो। यसमा चाहिँ नागार्जुन नगरपालिकाको 3 वार्ड 1, 2, 3, ताराकेश्वर नगरपालिकाको 3 वार्ड 3, 4, 5 र महानगरपालिकाको, काठमाडौँ महानगरपालिकाको 16, 17, 18, 25 यो 4 टोटलमा 10 वडाहरू पर्छ, स्थानीय निकायको वडाहरू पर्छ। यसको चाहिँ भूगोलको विविधता बेग्लै खालको छ, यसको भूगोलको विविधता बेग्लै खालको छ। यसमा चाहिँ एकदमै पिक पोइन्ट भनेको जामाचो हाइट भन्छ, त्यसको चाहिँ हाइट 2130 मिटर छ त्यसको हाइट भने। हाम्रो लो ल्यान्ड भनेको चाहिँ जहाँ हाम्रो चाहिँ विष्णुमती नदी बग्छिन् उनको चाहिँ डल्लु त्यो पुलको चाहिँ हाइट भनेको 1320 मिटर छ, 19 समथिङ छ, 20 मिटर भनौँ त्यसलाई। यसरी नेपालकै भूगोलसँग जोडिएको जस्तो लाग्छ यो काठमाडौँ जिल्ला, यो निर्वाचन क्षेत्र नम्बर 7 हेर्दाखेरि चाहिँ नेपालको भूगोलको हाइट डिफ्रेन्स हाम्रो चाहिँ जस्तरी अन्डुलेसन छ त्यसरी सरस्वती हेर्दा काठमाडौँ उपत्यका हो भन्ने जस्तो हुन्छ, तर यसलाई मजाले अध्ययन गर्यो भने यसको चाहिँ हाइट डिफ्रेन्स धेरै देखिन्छ, झन्डै 900 मिटरको हाइट डिफ्रेन्स देखिन्छ। यसमा चाहिँ यो नागार्जुनको 3 वार्ड, ताराकेश्वरको 3 वार्ड र महानगरको 3 वार्डमा हाम्रो देशको सांस्कृतिक जुन हाम्रो बसाइ छ नि हजुर, यो मान्छेहरूको विभिन्न जात जाति धर्म संस्कृतिको मान्छेहरूको बसाइ भएको जस्तै हाम्रो निर्वाचन क्षेत्र नम्बर 7 पनि त्यस्तै खालको कम्बिनेसन छ, बडा गजब छ। मैले यसलाई राम्रोसँग अध्ययन गरेको छु, यहाँ हजुरसँग कति भन्न भ्याइन्छ कति भन्न सकिन्छ हेरौँ। मैले यसलाई एकदमै सूक्ष्म अध्ययन गरिरहेको छु। ताराकेश्वर नगरपालिकाको 3, 4, 5 चाहिँ विशेष गरेर हाम्रो यो 7 नम्बर क्षेत्रमा पर्ने ठाउँमा चाहिँ तामाङ बस्ती छ र त्यहाँ फुयाल गाउँ छुट्टै छ, अर्याल गाउँ छुट्टै छ, स्थानीय निकायका स्थानीय लेभलमा बस्ने नेवार समुदाय त छँदैछ, नागार्जुन नगरपालिकाको 1, 2, 3 त्यहाँको बेल्टमा काठ समुदायमा पनि तामाङ बस्तीहरू छ। नागार्जुन नगरपालिकाको 1, 2, 3मा चाहिँ के छ भने विशेष गरी धादिङ, गोर्खा, लमजुङ, नुवाकोटबाट माइग्रेट भएर आएका मान्छेहरूको बढी बाहुल्यता छ। ताराकेश्वरमा नुवाकोटका मान्छेहरूको, जिल्लाबाट आउने मान्छेहरूको समुदाय बढी माइग्रेट छ भने नागार्जुनमा चाहिँ त्यो छ। त्यस्तै नगरपालिका महानगरपालिकाको 16, 17, 18, 25मा 17, 18, 25 अलिक कोर समुदाय, हाम्रो स्थानीय नेवार समुदाय, जसलाई चाहिँ मैले 3-4 वर्ष अगाडि मेरो फेसबुक पेजमै लेखेको छु, नेपालको धर्म संस्कृति धानेको भनेको काठमाडौँको नेवार समुदायले हो भनेर मैले 3 वर्ष अगाडि नै लेखेको छु यहाँको नेवार समुदायले। त्यो चाहिँ म अहिले हजुरसँग कुरा निस्क्यो भने त्यसको बारेमा भनौँला। त्यसपछि 16 नम्बर र 17 नम्बर वार्डमा चाहिँ धादिङ र गोर्खाका, विशेष गरी धादिङ र गोर्खाका मान्छेहरू बसाइसराइ गरेर आउने क्रम बढी छ 16 र 17मा चाहिँ। अनि 16 नम्बर वार्ड र 17 नम्बर वार्डको मार्जिनमा पखनाजोल एरिया, कालधारा एरियामा चाहिँ त्यहाँ धेरै लामो समय अगाडिदेखि बसिरहनु भएको पाण्डे समुदाय, अरे अर्याल समुदायहरू, थुप्रै समुदायहरू एकदम मिक्स मार्क्स, हाम्रो साझा फुलबारी भनेर देशलाई भनेको जस्तै ठ्याक्कै त्यो हिसाबको कम्बिनेसन छ हजुर यहाँ चाहिँ। तपाईँ नापी विभागमा 22 वर्ष काम गरेर सरकारी कार्यालयमा काम गरेर विश्राम लिनुभएको व्यक्तित्व हुनुहुन्छ,
त्यसै गरी तपाईँ जियोग्राफीमा पिएचडी गर्दै गर्नुभएको छ तपाईँले टियुबाट होइन जियोग्राफीको विद्यार्थी पनि हो मैले तपाईँलाई ठ्याक्कै भूगोलकै कुरा त्यही कारणले गरेको कि काठमाडौँको साथको तपाईँले भूगोललाई हेर्दाखेरि अध्ययन गर्दाखेरि के देख्नुहुन्छ र त्यो साथलाई विकास गर्नका लागि तपाईँसँग त्यस्तो के योजना छन् र तपाईँले जनतामाझ के पस्किनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर सातको चाहिँ अहिले ठ्याक्कै सरस्वती हेर्दा अलिक ठुलो समस्या भनेको चाहिँ क्षेत्र नम्बर सातमा चाहिँ 3500 मिटर 3.5 किलोमिटर समथिङ हाम्रो रिङ रोड पर्छ 27.4 किलोमिटर पुरा रिङ रोडको अहिले हजुर नै रिङ रोडको परिक्रमा गर्नुभयो भने पनि सबैभन्दा फोहोर भनेको 3.5 किलोमिटर यो क्षेत्रमा पर्छ हाम्रो निर्वाचन क्षेत्र जुन छ त्यसमा पर्छ हामी जनताले दिनदिनै यो समस्या भोग्नु परेछ के कारणले भने तिनवटा कारण छ त्यसको पनि एउटा नयाँ बस पार्क एउटा ट्रान्सपोर्ट ल्याएर हाम्रो स्वयम्भूमा राखिदियो सानो भर्याङमा दुईवटा र तेस्रो कुरा भनेको गङ्गाहल अगाडिको त्यो डिप बोरिङ गरेर पानी ट्याङ्करले पानी बोक्ने कुरा यो तिनवटाले गर्दा हाम्रो यो निर्वाचन क्षेत्रभित्र अझ भनौँ माछा पोखरीदेखि लिएर स्वयम्भूसम्मको यो क्षेत्र अति प्रदूषित अति जाम हिँडी साध्यै छैन धुवाँ धुलो असाध्यै धुवाँ धुलो छ यो तिनवटा कुरा बसपार्कको कुरामा चाहिँ अब ठुलो योजना बनाएर अध्ययन गरेर बसपार्क सार्ने कुरा हुनसक्छ त्यो तुरुन्तै हुने कुरा होइन यो दुईवटा कुरा ट्रान्सपोर्टेसनको कुरा र त्यो ट्रान्सपोर्ट त्यहाँ ल्याएर राखिदिएको सानो भर्याङमा त्यसको कुरा र यो गङ्गाहल अगाडिको चाहिँ यो पानी ट्याङ्की ट्याङ्करहरूको व्यवस्थापन चाहिँ तुरुन्तै स्थानीय निकायले तुरुन्तै गर्नुपर्ने छ स्थानीय निकाय मार्फतै कहाँ लगाएर राख्दा ठिक हुन्छ व्यवसायलाई पनि मर्का नपरोस् र युजर ग्रुपलाई पनि मर्का नपरोस् भन्ने हिसाबले कहाँ लगाएर राख्दा ठिक हुन्छ यो तुरुन्तै गर्नुपर्ने हुन्छ यो चाहिँ यो तपाईँको एउटा योजनाभित्रको विषय बन्यो हजुर यो चिजलाई मैले व्यवस्थापन गर्न सकेँ भने यसलाई चाहिँ सुन्दर सहर बनाउँछु स्वयम्भूदेखि बसपारसम्म भन्ने तपाईँको दिव्य दृष्टि छ होइन यो ठिक छ अब तपाईँले त खास गरी नक्सा अभियान छ तपाईँसँग नक्सा चाहिँ बाँड्दै हिँड्नु भएको छ भन्ने कुरा पनि छ मुख्य त तपाईँको त अब अभियान त्यहाँबाट सुरु भएको छ अहिले तपाईँ कति दिनमा हुनुहुन्छ आज 73 दिनमा होइन 70 दिनदेखि 73 दिनसम्म तपाईँ घर घर गएर नेपालको नक्सा बाँड्नु भएको छ आफ्नो क्षेत्रभित्र जुनसुकै ठाउँ होस् भ्यालीभित्र होइन यो नेपालको नक्सा तपाईँले किन बाँड्नु भएको नक्सै बाँड्न चाहिँ तपाईँलाई किन परेको थियो अहिले नेपालको नक्सा बाँड्नको दुईवटा मुख्य उद्देश्य छ दुईवटा एउटा उद्देश्य भनेको मैले नेपाल नक्सा अघिल्लोचोटि नै हजुरलाई यसै कार्यक्रम मार्फत यहीँ यही टेलिभिजन मार्फत भने मेरो मुख्य उद्देश्य भनेको एउटा विद्यालयका व्यक्ति बच्चाहरू छ नि बच्चाहरूलाई नक्सा दिएपछि उसले देशको भूगोलको बारेमा जानोस् देशलाई हेरोस् मेन्टल इमेज बनाओस् देशको बारेमा मेन्टल इमेज पनि बनाउनुपर्छ देशको बारेमा तिमीले नक्सा पढ नक्सा अध्ययन गर र देशको बारेमा धेरैभन्दा धेरै जानकारी ल्याऊ भनेर हिँडेको छु दोस्रो हिँड्ने बेलामा मैले बच्चाहरूलाई नमस्ते गरेर के भनेको छु भने आफ्नो देशलाई माया गर है भनेर हिँडेको छु मेरो अभियान भनेको मुख्यतः एउटा ज्ञान लिनुहोस् भन्ने र एउटा देशलाई माया गरौँ गर्नुहोस् भन्ने त्यो अभियानमा लागिरहेको छु मुख्यतः दुईवटा मात्रै छ मेरो यसको उद्देश्य मैले यो क्षेत्र नम्बर सातमा विशेष गरी सरकारी स्कुल त हामी टोटल्ली पुरै गइसक्यौँ प्राइभेट स्कुलहरूमा पनि थुप्रो स्कुलहरूमा गइसक्यौँ 78-79 स्कुलमा हामी पुग्यौँ जस्तो लाग्छ यो बिचमा पुग्दा मलाई के गर्व लागिरहेछ भने क्षेत्र नम्बर सातको हरेक घर मोर देन 50% घरमा मैले दिएको नक्सा घरमा पुगेको छ त्यो बच्चाले लिएर गएको छ त्यो बच्चालाई त गार्जेनले सोध्नुभएको होला बाबु यो कसले दियो भन्नुभयो होला अथवा बच्चाले पनि मोमो बाबा यो फलानाले दियो देशको बारेमा यसो कुरा गर्नुभयो भनेर भनिरहेको होला त्यो बच्चाले बुवा मम्मीलाई पनि इन्ट्रेस्टको कुरा हुन्छ यसले किन दियो देशको बारेमा यस्तो सन्देश दिँदै हिँडेको रहेछ है भन्ने जस्तो पनि घर घरमा म्यासेज पुगेको छ जस्तो लाग्छ हजुर मलाई त्यसो भए तपाईँले है भनेको 10 वडा हजुर ना यो काठमाडौँ सातभित्रको हजुर यो 10 वडाभित्र चान्चुन 50% घरमा नक्सा पुगिसक्यो नक्सा पुगिसकेको छ हजुर पुगिसकेको छ यहाँ चाहिँ मेरो विचारमा मेरो क्यालकुलेसनमा 2021 त्यो सेन्ससको जनगणना अनुसार मैले सूक्ष्म क्यालकुलेसन गरिरहेको छु त्यो अनुसार यो निर्वाचन क्षेत्रमा 20-22 हजार घर परिँदैछ हजुर मेरो क्यालकुलेसन 22 हजार घर भयो 22 हजार घर परिँदैछ मैले क्यालकुलेसन गरिरहेको छु त्यसलाई अध्ययन गरिरहेको छु त्यही डाटा अनुसार नेपाल सरकारको डाटा अनुसार त्यो अनुसार गर्दाखेरि मैले 12 हजार चान्चुन नक्सा चाहिँ नापी विभागबाट किनेर बाँडेछु त्यो हिसाबले पनि मैले 12 हजार नक्सा तपाईँले बाँडिसक्नु भयो बाँडिसकेको छु त्यो हिसाबले पनि ढुक्कले 50% घरमा त्यो नक्सा पुगेको छ भन्ने म एकदम ढुक्क छु त्यो तथ्याङ्कको आधारमा मैले भन्नुभयो 12 हजार नक्सा तपाईँले नापी विभागबाट किनेर नेपालको राजनीतिक नक्सा होइन मापदण्ड अनुसारकै चुच्चे नक्सा बाँडिसक्नु भएको छ है यति धेरै नक्सा बाँड्ने रकम कहाँबाट आउँछ र त्यसपछि
अब योजना चाहिँ तपाईको कति बाड्ने योजना छ अब यस्तो छ मैले आफू निजामती कर्मचारीमा छँदा रहँदा 22 वर्ष मैले जागिर खाएँ निजामती कर्मचारीमा जागिर छोडेपछि लिने सेवा सुविधाको रकम मैले घरमा राख्दिन भन्ने मेरो एउटा भित्री प्रण छ अब हजुरले सोधिहाल्नु भयो आर्थिक कुरा नभनेकै राम्रो पनि हुन्थ्यो होला मैले त्यहाँबाट जति सेवा सुविधा लिएर नेपाल सरकारले त गर्जा भनेर मलाई पठाएको छ त्यो बराबरको रकम म नक्सा मेरो आफूले उत्पादन गरेको नक्सा मार्फतै म नेपाल सरकारलाई फिर्ता गर्छु भन्ने एउटा अठोट छ मलाई त्यो हिसाबले पनि अब मैले त्यस्तै 10-12 हजार नक्सा किनेर पुनः अब चाहिँ आफू पनि स्वतन्त्र उम्मेदवारमा उठिसकेपछि पुनः घर दैलोमा जाँदाखेरि हरेक जनतालाई हरेक त्यहाँका नागरिकहरूलाई नमस्कार गर्दै यो नक्सा जतन गर्नुहोला अध्ययन गर्नुहोला बच्चा बच्चीलाई पढाउनु होला सिकाउनु होला मेरो नाम फलान हो देशलाई माया गर्नुहोला राष्ट्रलाई माया गर्नुहोला भनेर हिँड्ने मेरो योजना छ यो दसैँपछि तुरुन्तै यो काम गरिहाल्छु सुन्दर योजना छ तपाईँसँग आदरणीय दर्शक महानुभावहरू यतिखेर हामी निर्वाचन विशेष कार्यक्रम अन्तर्गत छौँ हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 7 का चाहिँ स्वतन्त्रका उम्मेदवार ईश्वर अरियालज्यू उहाँले नेपालको नक्सा घर घरमा उहाँको क्षेत्रभित्र घर घरमा वितरण गर्दै हिँड्नुभएको छ सङ्घ संस्थामा दिनुभएको छ स्कुलहरूमा दिनुभएको छ किन दिनुभयो नेपालको नक्सा यो नेपालको नक्साको दिनुको अर्थ के छ यसको मर्म के छ र स्रोत के छ यो विषयमा आज हामी उहाँसँगै जिज्ञासा राख्दैछौँ मैले तपाईँलाई फेरि पनि नक्साकै विषयमा कुराकानी गर्छु यो नक्सा अभियानले अब तपाईँसँग दुईवटा उद्देश्य राखेर बाँड्नु भएको कुरा प्रश्न राख्नुभयो एउटा ज्ञान होस् अर्को राष्ट्रप्रतिको माया प्रेम सद्भाव होस् प्रत्येक नेपालीलाई राष्ट्र प्रेमको भावना जागोस् भन्ने तपाईँ यो उद्देश्य राखेर दिनुभएको छ साथसाथै तपाईँको त अब यो भोट माग्ने उद्देश्य नै नजाइन भोट माग अब चाहिँ मैले अघिल्लोचोटि यही टेलिभिजनमा आउँदाखेरि फिक्स पनि गरिसकेको थिएन अस्ति घटस्थापनाको दिन 10 गते समय पनि 10:23 जाँदा शुभ सायदमा म आफू निर्वाचन क्षेत्र नम्बर 7 स्वतन्त्र उम्मेद्वार लड्छु भनेर एउटा प्रतिज्ञा गरेर घोषणा समेत गरिसकेँ अनि यही टेलिभिजनमा गरेको घोषणा अनुसार आज स्वतन्त्र उठ्छु भनिसकेपछि आज तपाईँले अब मिडिया मार्फत पनि घोषणा गर्नुभयो ठिकै छ अब म तपाईँलाई एउटा जिज्ञासा राख्छु कि तपाईँ एउटा कुनै दलबाट उठ्नु भएको भए नि हुन्थ्यो होला तपाईँ एउटा विचार आस्था राख्नुहुन्थ्यो होला हिजो कुनै होइन समय कालखण्डमा राष्ट्र सेवा कर्मचारी भए पनि कुनै दलसँग तपाईँ सम्बन्धित हुनुहुन्थ्यो होला कर्मचारी सङ्घ सङ्गठन थियो होला तपाईँको त्यति बेला पनि र त्यो दलहरू ठुल्ठुला दलहरू छन् यहाँ होइन अब दलको चाहिँ एउटा चाहिँ गठबन्धन पनि छ होइन आआफ्ना खालका त्योतिर नलागिकन तपाईँ स्वतन्त्र रूपले उठेर म चुनाव जित्छु भन्ने आधार के देख्नुहुन्छ दलमा एउटा समस्या छ मैले हजुरलाई रमाइलो विषय छ काठमाडौँ जिल्लाको नेपाली काङ्ग्रेसको जिल्ला सभापति उठ्ने लाइनमा हुनुहुन्थ्यो एकजना मेरो आदरणीय दाई मैले नजिकबाट चिन्छु उहाँलाई धेरै राम्रो सम्बन्ध थियो मैले बोलाउनु भयो ईश्वर म के गरौँ भनेर भन्नुभएको थियो मैले जाँदैमा दाईलाई के भने दाईको कपाल फुल्या छैन तपाईँलाई दिन्छन् र भन्नु भने मेरो हार नै यही थियो मैले बोलेको दाईसँग यही थियो दाई मसँग माइन्ड गर्नुभयो गर्नु भने थाहा छैन के छ हामीहरूको सामान्य ट्रेन्ड ठुला पार्टीहरूको भनेको कपाल फुल्नुपर्छ मान्छे बुढो हुनुपर्छ युवाहरूले गर्न सक्दैनन् युवाहरूसँग भिजनै छैन भन्ने खालको त्यो मानसिकताले पार्टीहरू ग्रसित छन् यहाँ त अहिले हजुरलाई रमाइलो के छ भने हामीलाई मिडियाले बताइरहेछ जितजङ बस्नेत तरुण दलको अध्यक्ष हुनुभयो उहाँले टिकट नपाउने युवाहरू हाम्रो रत्न महर्जन जस्ता युवाहरू उहाँले टिकट नपाउने यहाँ त 60 कटेको 65 कटेको कपाल फुलेको मान्छेहरू मात्रै राजनीतिमा प्रवेश गर्ने चलन जुन छ त्यो हामी तोड्न चाहन्छौँ त्यसलाई तोड्नको लागि पनि हामी जबरजस्ती स्वतन्त्र भएर उठ्नुपर्ने छ र त्यो युवाहरूलाई हामीले सघाउने हो इन्डाइरेक्ट रूपमा उहाँहरूले बुझ्नुभयो भने हामीले उहाँहरूलाई सघाउने हो अहिले युवाहरूले हामीलाई सहयोग गरिदिनुहोस् पार्टी सिस्टमबाट अटोमेटिक उमेर पुगेका बुढाहरू आउट हुनुहुन्छ सिनियर नेताहरू आउट हुनुहुन्छ त्यसपछि पालो त तपाईँहरूकै आयो हामीले राजनीति गर्ने भनेको एक कार्यकाल हो यही एक कार्यकाल हो लाइनमा सिस्टममा हरेक कुरालाई सिस्टममा ल्याइदिएर युवाहरूलाई अगाडि आउन प्रोत्साहित गरेर हामी राजनीतिबाट सर्लक्क पन्छिने हो तपाईँको योजना यो हजुर त्यसो भए तपाईँले मेरो कपाल फुलेपछि मात्रै मेरो पालो आउने भयो भनेर कपाल नफुल्दै एउटा हिम्मत गर्नुभयो नि त आँट गर्नुभयो यो तपाईँको एउटा खालको त विद्रोह हो नि त विद्रोह एउटा चिन्तन एउटा विचार राखेको दल चटक्कै छोडेर स्वतन्त्र रूपले एउटा च्यालेन्ज हो नि त दलका लागि पनि स्वतन्त्र रूपले चाहिँ म उठेर म जित्छु राजधानीबाट भन्ने तपाईँसँग भित्र छ मनमा एकदम हो जित्नको लागि चुनाव जित्नको लागि त धेरै चिज चाहिन्छ नि धेरै चिज होइन दल बल शक्ति पुँजी धन दौलत यी आदिका कुरा पनि छन् नि त राजनीतिमा चाहिने कुरा
होइन साम दाम दण्ड भेदका कुराहरू पनि तपाईँले पढ्नु भएको छ पक्कै पनि होइन यो सबै कुरा दोस्रो कुरालाई तपाईँ कसरी प्रास्त गर्नुहुन्छ यो सबै कुरा अहिले हजुरले भनेको साम दाम दण्ड भेद के यी कुरा दोस्रो नम्बर पहिलो नम्बर भनेको जनताको भोट नै हो जनताको भोट जनताको अभिमतलाई कसैले पनि ब्रेकडाउन गर्न सक्दैन उहाँहरूको इच्छा उहाँहरूको घर घरमा म पुगेँ मैले उहाँहरूलाई आश्वस्त पार्न सकेँ भने साम दाम दण्डभेदले केही गर्नेवाला छैन चाहिँदैन त्यो त्यो चाहिँदैन एकदमै मन जिते हुन्छ मन जिते हुन्छ एउटा मैले हजुरलाई जोड्न लागेको कुरा साह्रै दुःख लाग्यो हामीहरू कहाँ चाहिँ निर्वाचनमा एउटा सिस्टम कस्तो बसिरहेछ भने हाम्रो दिमागमा के बसिरहेछ भने 50-60 लाखको गाडी चढेर उम्मेदवार आउने ट्याक्क ढोका खोल्ने नमस्ते गर्ने जाने यो परिपाटीलाई अन्त्य गर्नुपर्छ त्यसपछि भोट ल्याउने जित्ने जाने त्यसपछि जनता कहाँ जाँदैन जाँदैन जाने यही भन्न खोजेँ अघिल्लोचोटि स्थानीय निकायको निर्वाचनको बेला हजुरलाई कतिको याद छ नेपाल टेलिभिजनबाट समाचार आएको थियो प्रधानमन्त्री शेरबहादुर देउवा 5 वर्षपछि पहिलोचोटि भोट हाल्न दण्डेलधुरा जानुभयो भन्नुभएको थियो त्यो कुराले के इङ्कित गरिरहेको छ हामीलाई हामीले हेर्ने हाम्रो निर्वाचन क्षेत्रलाई हेर्ने दृष्टिकोण यहीँबाट छर्लङ्ग भइहाल्छ नि 5 वर्ष चाहिँ पछि जाँदाखेरि जनताले कसरी उहाँलाई बुझ्ने यो धेरै कुरा छ तर जान चाहिँ नेताहरू अलिक कम गए पनि पुँजी बजेट चाहिँ एकदम गजब खोलो बगाएर आफ्नो क्षेत्रमा पुर्याए भन्ने गुनासो पनि यो गजब छ यो चाहिँ एकदम गजब छ अब सामान्यतया हजुरहरूसँग कुरा गर्दा पनि के हुन्छ भने 7 नम्बर क्षेत्रलाई तैँले के गर्छस् भन्ने सिधा क्वेसन मलाई यो क्वेसन त्यति मजा लाग्दैन मैले बुझेअनुसार यो क्वेसन त्यति मजा लाग्दैन स्थानीय निकाय छँदैछ नि स्थानीय विकास गर्नको लागि त स्थानीय निकाय छँदैछ हामीले त राष्ट्रिय स्तरका ठुला योजनाहरूमा हात हाल्ने हो र प्लानिङ गर्ने हो हामीहरूले प्लानिङ गर्ने हो कहाँ के आवश्यकता छ ठुला आयोजनाहरूमा हाम्रो लगानी हाम्रो दिमाग भनेको त्यतातिर हुनुपर्छ जस्तो लाग्छ मलाई प्रधानमन्त्री केपी ओली हुनुहुन्छ देशको धन्दै एक तिहाई बजेट झापामा हाल्नुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ 2 अरबको मेडिकल कलेज डडेलधुरामा खोलिदिनुहुन्छ यो पनि कुनै राजनीति हो यो पनि कुनै राष्ट्रिय स्तरको नेताले गर्न लायक काम हो यो हामी उहाँहरूलाई राष्ट्रिय स्तरको नेता बनेका छौँ पुजेका छौँ हिँडेका छौँ दौडेका छौँ यो चेन्ज गराउनु पऱ्यो मेची महाकाली मेरो हो भन्ने भावना हुनु पऱ्यो मेरो निर्वाचन क्षेत्र मेरो जिल्ला भन्ने कुराबाट ठ्याक्कै हामी आउट हुनुपर्छ मेरो विचारमा अनि फेरि भोट पाइँदैन नि त त्यो भोट यस्तो हुन्छ आफ्नो पकेट बनाइ राख्नु पऱ्यो आफ्नो क्षेत्र फेरि पनि उठ्नु पऱ्यो जित्नु पऱ्यो नभए 5 पल्ट प्रधानमन्त्री कसरी भइन्छ त्यो खालको डर उहाँहरूलाई होला त्यो खालको राजनीति बुझाइ उहाँहरूलाई होला तर जनता सचेत भइसकेका छन् अहिले एकदमै माहौल के छ भने घर घरमा व्यक्ति व्यक्तिमा साँच्चै देशलाई माया गर्ने मान्छे खोजौँ न त भन्ने घर घरमा भइसक्यो तपाईँले गाउँ गाउँ मतलब सहरका बस्ती बस्ती चार्नु भएको छ घर घर चार्नु भएको छ गाउँ पनि जानुभएको होला जिल्ला जिल्ला पनि जानुभएको होला खास गरी यो क्षेत्रमा तपाईँ घर घरै 12,000 नक्सा त बाँडे मेरो हातले भन्नुभएको छ हो यो कुरा यदि सत्य हो भने त तपाईँ धेरै जनताको माझ पुग्नु भएको छ नि धेरै के भन्छन् अहिले जनताहरू तपाईँ जस्तै यति अगाडि नै त कोही पनि गएको छैन किनभने अरू उम्मेदवार घोषणा गरिसकेकै छैन यता लडाइँ झगडा छ कसले टिकट पाउने भन्ने विषयमै छ दलकै चाहिँ नै भागभन्ड मिलिसकेकै छैन भनेपछि तपाईँ त आफ्नो चाहिँ नि अब बाटो क्लियर गरेर तपाईँ थालिसक्नु भयो जला बोकेर नक्सा बोकेर गाडीमा भनेपछि तपाईँ घर घर जाँदाखेरि जनता के भन्छन् जनता पुरानैलाई ठिक छ हाम्रै आफ्नै चाहिँ नै अब बुढै पार्टी ठिक छ भन्छन् कि अब अहिले जनताले चाहिँ होइन स्वतन्त्र आयो तिमीलाई दिने भन्छन् कि के पाउनु भयो तपाईँले चेन्ज के पाउनु भयो जनताले भन्ने कुरा मैले ठ्याक्कै अहिले हजुरलाई भन्यो भने के आधार छ भन्ने कुरा हुन्छ जनताले दिनदिनै घर अगाडिको बाटो खाल्टाखुल्टी देखेका छन् आफ्नो छोरो आफूले घरमा सँगै बस्ती हुन्थ्यो भन्ने छोरो विदेश गएको भोगेका छन् जनताले स्वास्थ्यमा समस्या अघिल्लोचोटि पनि हजुरलाई भन्यो विविध खाले समस्याले जनता दिक्क आजित भएका छन् उनीहरूले हामी पार्टीको कुरै छैन हामी यसपालि स्वतन्त्रलाई जिताउने हो तपाईँहरूले गएर राम्रो काम गरिदिनुहोस् हाम्रो मनभित्र भएको काम गरिदिनुहोस् हाम्रो भावनालाई समेटिदिनुहोस् भनेर हरेक जनताले घर घरले त्यो कुरा भनिरहेछ घर घरले ठुला पार्टीहरू त के भन्छन् भने स्वतन्त्रले चुनाव जितेर के काम केही बोल्न समय पनि पाउने होइन केही गर्न सक्ने पनि होइन दललाई दिएपछि पो राम्रो हुन्छ भन्छन् ठुला दल स्वतन्त्रको अब उहाँहरूले एक हिसाबले राजनीतिक रूपमा पनि स्वतन्त्रले आएर काम गर्न सक्दैनन् भनेर जनतालाई भ्रम छर्ने काम होला त्यो उहाँहरूलाई के बोल्न फाइदा हुन्छ भन्ने त्यो पनि होला अर्को कुरा स्वतन्त्र त उहाँहरू भित्रै पनि स्वतन्त्र उम्मेदवार उठिरहेछन् नि उठ्न खोजिरहेछन् नि आफ्नै पार्टीभित्र आफ्नै पार्टीभित्र पनि सिन्धुपाल्चोकमा फलाना पार्टीलाई टिकट दिनुभयो भने म उठ्छु विद्रोही भनिरहनु भएको छ ठुला पार्टीबाटै बागलुङमा फलान पार्टीलाई दिनुभयो भने म उठ्छु भनेर भनिरहनु भएको छ स्वतन्त्र त उहाँहरू भित्रै पनि स्वतन्त्र हुनु खोज्नु खोजिरहेको कानुन साथको पनि त तपाईँ जस्ता स्वतन्त्र धेरैजना 10 जना उठ्ला नि
उठलान होइन प्रतिस्पर्धा चर्को हुन्छ तपाईको दल छुट्टै छ गठबन्धन छुट्टै छ आफ्नो साझा उम्मेदवार होला भनेपछि तपाईले चाहिँ नि अब मोटामोटी जित्नको लागि कति जति मत ल्याउनु पर्ला त मेरो विचारमा काठमाडौँ क्षेत्र नम्बर 7 मा अघिल्लो इलेक्सनको हामीले डाटा हेर्यो भने 57558 मत 57000 65000 मत होला अब अलिकति बढ्यो भने 65000 मत होला त्यसमा चाहिँ सामान्य मेरो आफ्नो क्याल्कुलेसन मैले सूक्ष्म क्याल्कुलेसन गरेछु यहाँ हजुरलाई भन्न अलिकति टाइम लाग्छ त्यो हिसाबले पनि 12 देखि 14000 मत जसले ल्याउँछ उसले मजाले जित्छ खस्ने मत कति होला 40-45000 होला यो अनुमान नै हो अनुमान हैन त्यसपछि जित्नको लागि जित्ने उम्मेदवारले चाहिँ कति मत ल्याउनु पर्ला भन्दा 12 देखि 15000 पर्छ 12 देखि 15000 तपाईको विचारमा त्यति ल्याए जित्छु भन्ने छ मज्जाले हो मज्जाले जित्छ त्यति ल्याएछ त्यो मत त मैले अहिले ल्याइसकेको छु जस्तो मलाई एकदम कन्फिडेन्ट म एकदम ढुक्क छु त्यो त्यति मत मलाई आइसकेको छ क्षेत्र नम्बर 7 बाट उम्मेदवार घोषणा नगर्दै नगर्दै हैन एक हिसाबले दर्ता गर्ने बाँकी छ नि त निर्वाचन आयोगमा गएर त्यो नगर्दै तपाईसँग यति कन्फिडेन्ट बढ्यो हैन यति तपाईले चाहिँ आश्वासन पाउनु भयो भित्रदेखि एउटा चाहिँ विश्वास हुन्छ नि त आत्मविश्वास हुन्छ नि त म केही गर्छु भन्ने छ ल ईश्वरजी अब तपाईँले त अब यति भनिसके पछाडि मानिलिउँ अब टिकटको कुरा भएन तपाईँ स्वतन्त्र मान्छे हो जित्नुभयो काठमाडौँको 7 खास गरी तपाईँलाई भने माथिबाट हेर्नुपर्छ भने चाहिँ स्थानीय स्तरले यहाँको समस्या हेरे पनि है अब यो उपत्यकालाई सुन्दर बनाउनको लागि है तपाईँले भने चाहिँ तपाईँसँग त्यस्ता भिजन के हुन्छ एउटा दुइटा बताउनुहोस् उपत्यकालाई सुन्दर बनाउनलाई मैले एउटा भिजन तयार गरेको छु म नेसनल मिडिया अथवा पेपरमा पनि म लेख्ने आर्टिकल लेखेर ठिक पार तयार पारिराखेको छु हामी कहाँ दुईवटा आयोजना बुढी गण्डकी आयोजना जस्तो 1200 मेगावाट अथवा त्योभन्दा माथि हो दुईवटा ठुला आयोजना हामीले विद्युत उत्पादन गर्न सक्यौँ भने कहाँबाट गर्ने यहाँ भ्यालीमा खै नदी बाहिरबाट ल्याउनु पर्यो गर्न सक्यौँ भने जस्तै बुढी गण्डकी आयोजना छ एउटा उदाहरणको लागि त्यस्तै अर्को आयोजना 1200-1500 मेगावाटको ठुलो आयोजना हामीले गर्न सक्यौँ भने मैले त्यो एउटा 5-10 वर्ष भिजन बनाएको गर्न सक्यौँ र हाम्रो चाहिँ बिजुलीको मूल्य एकदमै न्यून बनाउन सक्यौँ पर युनिट एकदमै न्यून बनाउन सक्यौँ भने अहिले त महँगो छ बनाउन सक्यौँ भने यही स्ट्रक्चर कायम रह्यो भने हामीले देशभित्र रेल सेवा सञ्चालन गर्न सकेनौँ बसकै भरमा दसैँमा घर जाने आउने गर्न पर्ने भयो भने यही स्ट्रक्चर रह्यो भने पश्चिमबाट आउने गाडीहरूलाई तल 900 बस पार्क बनाइदिने पूर्वबाट आउने गाडीहरूलाई बनेपामै बस पार्क बनाइदिने त्यो बनाइदिएपछि हजुरलाई मनमा लाग्ला फेरि मान्छे यहाँ भित्र कसरी भित्रिन्छन् सामान कसरी भित्रिन्छ त्यसको पनि कुरा छ बिजुलीको पैसा यो इलेक्ट्रिसिटीको कस्ट एकदम कम परेपछि राज्यले नै 24 आवर सर्भिस दिने केबुल कार मार्फत जनतालाई मर्का नपरोस् एकदम मिनिमम कस्टमा एकदम लो कस्टमा उस्तै पऱ्यो फ्री सकिन्छ भने राज्यले फ्री पनि गरिदिनु पर्यो सकिँदैन भने मिनिमम कस्टमा त्यहाँ 900 झरेको व्यक्ति र सामानलाई उपत्यका ल्याउने बनेपा झरेको व्यक्ति र सामानलाई उपत्यका भित्र्याउने काम गर्ने र उपत्यकाभित्र यो इलेक्ट्रिक भेहिकल मात्रै अरू गाडीको कुरै छैन उपत्यकाभित्र इलेक्ट्रिक भेहिकल मात्रै चलाउने त्यो व्यवस्था गर्ने भन्ने मेरो प्लान छ 10 वर्षसम्म गर्न सकियो भने सहरमा जाम धेरै कम हुन्छ सुन्दर पनि हुन्छ जाम धेरै कम हुन्छ मैले क्षेत्र नम्बर 7 हजुरलाई थोरै कुरा पनि राखौँ क्षेत्र नम्बर 7 हाम्रो विष्णुमती भनेको यो दिपज्योति बोर्डिङको त्यो सानो दोबान छ त्यहाँनिर हाम्रो हाम्रो सांस्कृतिक कार्य गर्ने एउटा गुम्बा पनि छ हामी क्रियाहरू क्रियापुत्री भवन पनि भन्छ त्यहाँबाट लिएर त्यो डल्लुको पुलसम्म जाँदाखेरि त्यहाँसम्म जाँदाखेरि झन्डै 4880 मिटर जति लम्बाइ रचिन हाम्रो विष्णुमतीको त्यो विष्णुमतीको किनारमा हजुर अन्दाज गर्नुहोस् त दुईपट्टि साइडमा रुद्राक्ष पिपल र समी दुईपट्टि साइडमा सर्लक्क राखेर हामीले दुईपट्टि साइडमा त्यो बिरुवाहरू हुर्काउन सक्यौँ बढाउन सक्यौँ र हामीले त्यहाँ ट्र्याक खोल्न सक्यौँ भने बिहान बेलुका हामीलाई हिँड्नलाई कति सजिलो होला र हाम्रो स्वास्थ्य कति फरक पर्ला एउटा सानो योजना मात्रै उपत्यकाभित्र यस्ता गर्न सकिने थुप्रै ठाउँहरू छन् बागमतीको किनार छ विष्णुमतीको किनार छ थुप्रै हनुमन्ती खोलाको किनार छ थुप्रै यस्ता योजनाहरू छन् यस्तो योजनाहरू मैले हरेक टिपेर राखेको छु यहाँ यो गर्ने यहाँ यो गर्ने यहाँ यो गर्ने भनेर हरेक योजना काठमाडौँको काम गर्ने कामका योजनाहरू पनि टिपोर गर्न थाल्नु भएको छ भूगोलको हिसाबले नि तपाईँ जियोग्राफीको स्टुडेन्ट भूगोलको अध्ययन नै गर्नु भएको छ होइन त्यसपछि गएर नापी विभागमा काम गरेको अनुभव पनि तपाईँसँग छ नाप नसकेका कुराहरू पनि तपाईँले ल्याउन सक्नुहुन्छ यिनै आधार तपाईँसँग छ र म केही गर्छु भन्ने तपाईँको भित्र मनमा छ अब त्यसो भए तपाईँ 5 वर्षको लागि मैले चाहिँ यो राष्ट्रको लागि समय दिएँ भनेर निस्किनु भएको एकदम घरबाट मैले सबै कुरो त्यागेर सबै कुरो त्यागेर जनताको लागि भन्नु देशको लागि
एउटा यहाँ त राजनीति गर्ने मान्छेहरूले त यसलाई व्यवसाय बनाए सबै पैसा कमाउनलाई राजनीति गर्ने भन्ने छ नि यति जेल गुमाइयो अब चाहिँ कमाउनको लागि राजनीतिमा जाने हो पद लिएपछि त कमाइन्छ भन्ने पो छाप छ त मान्छे सबैलाई उहाँहरूलाई कसरी परिवर्तन गर्नुहुन्छ उहाँहरूलाई एउटा कुरो थाहा छैन हाम्रो धर्मशास्त्रले पनि के भनेको छ भने सम्पत्ति भनेको 3 पुस्ता मात्रै हो म त यहाँ 100 पुस्ता 1000 पुस्तालाई पुर्याउने गरी जोड्छु त्यो भनेको के हो नाम हो त्यो सम्पत्तिसँग तुलना हुँदै हुँदैन उहाँहरूलाई थाहै छैन यो कुराहरू उहाँहरूलाई हाम्रो जीवन एकचोटि जन्मिने जीवन हो इतिहास बनेर मरौँ भन्ने उहाँहरूलाई त्यो छँदै छैन उहाँहरूलाई जताडो हुन्छ पैसा कमाऊ राजनीति गरेर होस् अथवा के गरेर होस् जे गरेर होस् पैसा कमाऊ भन्ने मात्रै छ उहाँहरूलाई तर म फरक उसको साथ आएको छु मलाई के लाग्छ भने सामान्य किरा फट्याङ्ग्रो पनि जन्मिएछ मरेछ सामान्य तर हामी त त्यसरी मर्न हुँदैन एक बारको जुनी हो इतिहासमा नाम लेखाएर मर्नुपर्छ मैले राजनीतिमा आउनको एउटै मात्रै लाइन छ म हजुरलाई भन्छु भन्न मिल्छ मिल्दैन थाहा छैन मैले सधैँ कति अर्काको हिस्ट्री पढ्ने किताबमा मेरो हिस्ट्री मेरो पुस्ताले पढ्नुपर्छ भन्ने आँटका साथ म राजनीतिमा उमिएको छु देशलाई परिवर्तन गर्नुपर्छ र फलानुले यो काम गर्यो भनेर मेरो चाहिँ पुस्ताले मेरो बारेमा पढ्न पाओस् देख्न पाओस् भन्ने हिसाबले म राजनीतिमा उमिएको छु हजुरलाई इतिहासमा केही काम गरेर नाम लेखाउने योजनामा हुनुहुन्छ र तपाईँले यो त्याग गर्नुभएको छ होइन अनि मैले एउटा प्रश्न गरेको थिएँ तपाईँलाई 12,000 नक्सा मेरो हातले बाँडी भन्नुभयो राजधानी इतर ठाउँमा यो नक्सा तपाईँले कुन स्रोतबाट चाहिँ निकाल्नु भएको छ भन्ने मेरो प्रश्न थियो अब त्यहीँ पुगेँ म त्यो तपाईँको व्यक्तिगत लगानीबाट आएछ कि कोही सपोर्ट गर्ने सङ्घ संस्था छन् अहिलेसम्म सपोर्ट गर्ने संस्था त केही छैन मैले नितान्त व्यक्तिगत मैले पुनः हजुरलाई भने अब दोस्रो चोटि आर्थिक कुराहरू भन्न त्यति मजा नआउला नेपाल सरकारले म घर जान्छु अब मैले 23 वर्ष जागिर खाएँ भन्दाखेरि जे सुविधा दिएको छ त्यो सुविधालाई म पुनः नेपाल सरकारलाई नै फिर्ता गर्दैछु पुनः डाइरेक्ट होइन कि इन्डाइरेक्ट मैले नक्सा किनेर नेपाल सरकारलाई फिर्ता गर्दैछु त्यो पैसा त्यहाँ खर्च गर्नुभयो हजुर उताबाट आएको पैसा हजुर नक्सा किन्दै घर घरमा पुऱ्याउँदै यसरी चाहिँ फिर्ता गर्नुभयो त्यो नक्सा त कम्तीमा त्यो घरको बालबालिकाले त्यो अध्ययन त गर्न पाए होइन हाम्रो देशमा कति प्रदेश छ होइन हिजो जिल्लाका संरचना के थिए होइन सहरहरू कहाँ कहाँ के छन् नदी नाला ताल के छन् त्यो अध्ययन त गर्न पायो त्यो बच्चाले त्यहाँको बालबालिकाले भन्ने कुरा पनि तपाईँसँग त्यो आयो अघिल्लोचोटि तपाईँसँग संवाद गर्दा तपाईँले मार्मिक कुरो भन्नुभएको थियो के भने विद्यालयमा जिल्ला जिल्लामा गएर मैले नक्सा बाँड्दाखेरि 60-68 जिल्लामा बाँड्दाखेरि स्कुलमा नक्सै रहन्छ नेपालको छैन होइन त्यति बेला तपाईँ भावुक पनि हुनुभएको थियो एकदमै है अघिल्लोचोटि मैले तपाईँसँग कुरा गर्दा अब सरकारी स्कुलमा नक्सै छैन कतिपय सामुदायिक पनि छैन धेरैमा मैले पाइनँ भन्नुभएको तपाईँ धेरै चाहिँ विद्यालयहरूमा नक्सै छैन भन्नुभएको थियो तपाईँले दिनुभयो कम्तीमा नि त्यो दिएकोमा तपाईँ खुसी पनि त मान्नुभयो एकदमै नक्सा पाइन्छ मैले दिएँ मैले सही काम गरेँ भन्ने तपाईँको कामै छ एकदमै खुसी लाग्छ त्यसमा अब अन्तमा भन्नुहोस् त अब तपाईँसँग प्रतिस्पर्धा गर्ने धेरै दलका होइन राष्ट्रिय स्तरका दलका उम्मेदवारहरू पनि आउनुहुन्छ तपाईँ जस्ता स्वतन्त्र उम्मेदवारहरू पनि आउनुहुन्छ तपाईँ सबैलाई हराएर तपाईँले जित्छु भन्ने मनमा छ नि तर यो काम त कठिन छ गाह्रो छ नि कसरी पार लाउने अब यो यस्तो छ हजुर मैले हरेक मतदाताको घरमा गएर म फलानु मान्छे हो स्वतन्त्र व्यक्ति उठ्दैछु म देश प्रेम गर्न देशलाई माया गर्न मलाई व्यक्तिगत रूपमा अहिले मेरो परिवार हेर्नलाई मलाई केही आवश्यकता छैन म आफ्नै पेन्सन अथवा अरू कुनै आफ्नो गरिरहेको अरू कुनै कामले पनि म आफ्नो परिवार धान्न सक्छु मैले राज्यमा छिरेपछि राज्यमा भित्र संसदमा छिरेपछि संसदबाट आएको सुविधा म 1 रुपियाँ पनि म लिदिनँ एक रुपियाँ पनि म लिँदिनँ भत्ता लिनुहुन्न म कुनै 1 रुपियाँ पनि लिँदिनँ र मैले अस्ति पनि कामकाज गरेको बेला भ्रष्टाचार नि गर्नुहुन्न कुनै त्यो कुरा त छँदैछ राज्यले दिएको सुविधा पनि तपाईँ केही पनि लिनु केही पनि लिँदिनँ म केही पनि लिँदिनँ नितान्त अब मेरो बाँकी जीवन भनेको देशको लागि देश प्रेमको लागि देश विकासको लागि मात्रै हुन्छ समर्पण गरिसक्नु भएको म त्यसरी हिँडिरहेको छु घर परिवारले पनि तपाईँलाई चाहिँ खुल्ला गरिदियो मैले घर बाधा बन्धन केही पनि छैन घर परिवारलाई मैले बुझाएँ म यो योजनामा लागिरहेको छु म मेरो नाम इतिहासमा लेखिनुपर्छ त्यो कुरा मेरो सन्तानले पढ्न पाउनुपर्छ भनेर कन्भिन्स गराएर म उहाँहरूलाई कन्भिन्स गराएर हिँडेको छु उहाँहरूले आशीर्वाद दिनुभएको छ तपाईँले त्यसो भए जितेर जानुभयो भने तपाईँले सांसदलाई दिएको भत्ताहरू तलब सुविधा केही पनि लिनुहुन्न एउटा कुरा गजब के छ भने अस्ति मैले एउटा उसमा पढाएको थिएँ पत्रिकामा पढाएको थिएँ हाम्रो ठुला नेताहरूले 277 दिन संसद चल्दा 79 दिन हाजिर हुनुभएछ हामी कर्मचारीको लागि पूर्व कर्मचारीको लागि यो गजबको विषय हो उहाँहरू कर्मचारीलाई कानुनका कुरा सिकाउनुहुन्छ धेरै कुरा सिकाउनुहुन्छ आफ्नो रेकर्ड हेर्नुहुन्न कहिले पनि ठुला दलका नेता नाम नल्याउँ
कान्तिपुरमै आथ्यो त्यो कुरा पनि मैले मजाले पढाएको थिएँ मलाई हाँसो पनि लाग्यो त्यो पढेपछि र दिक्क पनि लाग्यो यस्तो व्यवस्थामा हामी कति समयसम्म बसिरहने नेताहरूले पनि त तपाईँहरूलाई हिजोको तपाईँहरूलाई ब्युरोक्रेसीका मान्छेहरूलाई कर्मचारीहरूलाई भन्नुहुन्छ त बेसरी घाम तापेर जाहिर खान्छन् भन्नुहुन्छ नि त कामकाजी नै भएन भन्नुहुन्छ नि त तपाईँहरू चाहिँ विभिन्न किसिमका विधाका कुरा होइन निजामती कर्मचारी सुविधाहरूका कुरा होइन राज्य सत्ताको दोहन चाहिँ गर्ने तर कामकाज चाहिँ हुँदैन एउटा एक दिन चाहिँ एउटा जनता काम गर्न गयो भने तिन दिन हल्लाइदिने त्यो पनि तपाईँको दायाँ बायाँ गरेर चाहिँ होइन खाएर मात्रै काम गर्ने यस्ता कुराहरू पनि त आइरहेको छ तपाईँहरूलाई हिजो लागेको आरोप हो नि त यो कर्मचारी पनि त तपाईँहरूले फेरि चिर्न पर्यो होइन भनेर पुष्टि गर्नु पर्यो कर्मचारी वर्गमा त्यो खालको एक खालको मानसिकता त्यो पनि छँदैछ हजुरले भनेको कुरा नभएको होइन सबै कर्मचारी त्यस्ता पनि छैन देखेर भोगेर आउनुभयो तपाईँले एकदम देखेर आफ्नै आँखाले हातले हजुर एकदम एकदम भोगेर आएको छु र त्यो खालको कर्मचारीहरूलाई हजुरले भनेको जस्तो ठ्याक्कै भन्दा नराम्रो काम गर्ने कर्मचारीलाई संरक्षण उहाँहरूबाटै छ एकदम क्लियर छ हो खुर र झोला बोकेर गएपछि उहाँहरूले संरक्षण गरिहाल्नुहुन्छ त्यो कारणले गर्दा फर्स्ट आइरहेको छ नराम्रो काम गर्ने झोला बोकेर जाने झोला बोकेर जाने संरक्षण उहाँहरूकै हुन्छ मलाई गजब एकदम देखेको छ मलाई गजब लाग्ने कुरा एउटा सत्य कुरा बोल्नु भयो तपाईँले आज मलाई गजब लाग्ने एउटा कुरा छ हजुरलाई सुनौ निजामती सेवा दिवस भदौ 22 गते 52 सालदेखि प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ अब पाँच पटक हुनुभयो रेगुलर हुनुभएको छैन उहाँ नै हुनुहुन्छ हाई लेभलमा देशको हाई लेभलमा उहाँ नै सधैँ हुनुहुन्छ शेरबहादुर देउबा उहाँले कर्मचारी तिमीहरू चाहिँ कामै गर्दैनौ तिमीहरू फटाऊ भनेर भन्नुभयो मेरा साथीहरू घोसिमुन्टो लगाएर सुनिराखे हामी सधैँ सुनिराख्ने 52 सालदेखि उहाँ प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई भोलि कानुन नियम सच्याउनु पर्यो दल फुटाउनु पर्यो भने राति मिटिङ बसेर उहाँहरू पास गर्नुहुन्छ निजामती कर्मचारीलाई लाइनमा ल्याउनु उहाँहरू सक्नुहुन्न नियम कानुन बनाउनु पर्यो नि त नियम कानुन बनाउने ठाउँमा उहाँहरू हुनुहुन्छ बनाउनु पर्यो कर्मचारीलाई तलाउनु पर्यो नि आज 52 सालमा नि गाली गरिदिने आज 80 सालमा नि गाली गरिदिने सुहाउँछ उहाँहरूलाई हामी कति सुहाउने सधैँ कर्मचारी चोर भनेको छ फटा भनेको छ डाका भनेको छ हामी सही राख्ने भित्र त्यो कुराको पनि तपाईँको विद्रोह हो एकदमै हो तपाईँको उमेरको हद अझै बाँकी छ जाहिर खाने अवधि होइन 16 वर्ष बाँकी थियो 16 वर्षसम्म तपाईँले एक हिसाबले बसेर सुतेर खाए जस्तो जाहिर थियो च्यात्तै छोड्नु भयो छोड्यो हजुर यो विद्रोह गर्नु कारण यो पनि हो एउटा एकदमै हो है तपाईँले भने विषय एकदमै हो गाली मात्रै गरेर नि हामीलाई समाजमा हामी के नीति नियम चाहिँ नबनाउने सिस्टम चाहिँ देशमा थुप्रै साथीभाइको मन दुखेको छ थुप्रै साथीभाइको मन दुखेको छ मैले आँट गरेर हिम्मत गरेर यो यो खालको काम गरेँ स्वतन्त्रमा उठ्छु भन्ने मलाई लागे यो मेसेज हरेक साथीभाइ कर्मचारी साथीभाइ सज्जन साथीभाइ भित्रका खराब साथीभाइको म अहिले कुरा गर्दिनँ खराब पनि होला सज्जन साथीभाइको मनमा पुगेको छ र मैले यो गरेको आँट अबको चुनावबाट उहाँहरूले पनि आँट गर्नुहुनेछ एकदम ढुक्क छु म त्यो कुरामा थुप्रै सज्जन मान्छेहरू छन् रोएर बसेका छन् व्यवस्था देखेर दिगदार मानेर बसेका छन् त्यही कारणले तपाईँले अब स्वतन्त्र उम्मेदवारी दिने भित्रैबाट तपाईँको मनमा पलाएर आयो र तपाईँले घोषणा गर्नुभयो नि त गएको 10 गते तपाईँ चुनावी अभियानमा लाग्नुभयो भोलिपछि तपाईँलाई केही मान्छेहरूले आएर चाहिँ ल अब हाम्रो हामीलाई सपोर्ट गर्नुहोस् तपाईँ छोडिदिनुहोस् फिर्ता लिनुहोस् भन्न पनि आउँछन् नि ईश्वरजी अब यो राजनीतिमा तपाईँको धारणा के हुन्छ राजनीतिमा त्यो कुरा हुन्छ भन्ने सुनेको छु त्यसमा मेरो एकदमै लाइन क्लियर छ मक्सिर 4 गते नेपाली जनताले ईश्वर आर्यलाई भोट हाल्न पाउँछन् त्यसमा कुनै कुरा छैन के केही कुरै छैन त्यसमा तपाईँ ब्याक हुनुहुन्न हजुर कुनै कुरा छैन अगाडि बढ्ने मान्छे हजुर लागेपछि लाग्यो लाग्यो एकदमै ठिक छ ईश्वर आर्यलज्यू यहाँसम्म आउनुभयो आफ्ना धारणातिर राम्रा कुरा राख्नुभयो राष्ट्र भावका कुरा राख्नुभयो होइन आफ्नो लागेका तिता मिठा अनुभव राख्नुभयो र उम्मेदवार अब आइरहेको चुनावमा चाहिँ मक्सिर 4 चुनावमा म उठ्छु र देशका लागि केही गर्छु भन्ने भावना कुरा राख्नुभयो यहाँसम्म आउनुभयो यसका लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको योजना पनि उद्देश्य पनि पुरा हुन् होइन योजना सफल हुन् हामी त्यो पनि कामना गर्न चाहन्छौँ आजको लागि तपाईँलाई विशेष धन्यवाद हस् धन्यवाद हजुर नेपालीहरूको घर दैलोमै भित्रिसकेका ठुला महान चाडपर्वहरूको हरेक नेपाली विदेशमा हुने स्वदेशमा हुने देशका कारणले विदेशमा हुने देशको व्यवस्थाको कारणले विदेशमा रोएर भन्न पनि गाह्रो छ हामीलाई विदेशमै बसेर रोएर बाबुआमा छरछरी सम्झेर विदेशमा बस्नुहुने र नेपालमा बस्नुहुने सम्पूर्ण नेपाली जनतालाई शुभ विजयादशमी शुभ दीपावली भन्न चाहन्छु हस् धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू सरी आदरणीय दर्शक महानुभावहरू आजको निर्वाचन विशेष कार्यक्रम अन्तर्गत हामीसँग हुनुहुन्थ्यो काठमाडौँको क्षेत्र नम्बर 7 स्वतन्त्र उम्मेद्वारको रूपमा आफूलाई प्रस्ताव गर्नुभएको घोषणा गर्नुभएको व्यक्तित्व ईश्वर आर्यलज्यू काठमाडौँको डुङ्गेधार रानीमन नजिक बोराटारमा बस्नुहुन्छ र उहाँले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला
युनिभर्सल टेलिभिजन अर्को दिन फेरि अर्को यस्तै व्यक्तित्व लिएर उपस्थित हुने वाचा गर्दै तबसम्मको लागि बिदा माग्दछौँ। नमस्कार।